यो दृश्य हो कर्णाली प्रदेश सुर्खेत जिल्लाको दोस्रो ठुलो गुर्भाकोट नगरपालिकाको 48,216 कुल जनसङ्ख्या रहेको यस नगरपालिकाको ठुलो बजारहरूमा वडा नम्बर 8 मेहेलकुना बजार, वडा 9 को बोटे चौर बजार र वडा 6 को बडाखोली बजार रहेको छ। यिनै बजार र वडाहरू छोएर ठुला पानीका स्रोतमा पूर्व, उत्तर, पश्चिममा भेरी नदी र पूर्व उत्तरमा गोची खोला नदी बगेको छ। विक्रम सम्म 2078 साल अघिसम्म 6 र 7 का वडावासीले गोचो खोला र 8 र 9 का वडावासीले भेरी नदीको धमिलो बालुवायुक्त फोहोर दूषित पानी पिउनु पर्ने बाध्यता थियो। धेरै खुसीसँग सफा पानी खान मिलेको छ। पहिला त फोहोर पानी हुन्थ्यो, अनि बजारबाट फटकिरी ल्याएर त्यसलाई समूह बनाएर खान्थ्यौँ। अनि पहिला फोहोरहरू हुन्थ्यो धेरै, प्रायः जस्तो पहिला त भेरीकै खान्थ्यौँ। बेसरी दुःख हुन्थ्यो, बारीमा धान कोर्दा कोर्दै गएर त्यही हिलो उभाएर हिलो डब्लक डोबी ल्याएर त्यही खान्थ्यौँ। पहिला धेरै दुःख थियो, अहिले सजिलै भएको छ भनौँ। गुर्भाकोट 8 मेहेलकुनाकी 56 वर्षीय लीला बिकको विगतको जस्तो कथा यी चारवटै वडाका अधिकांश महिला दिदी बहिनीको दैनिकी र पानीसँगको कथा मिल्छ। विगतको यी तितो कटु सत्यता 2079 भाद्र महिनादेखि सपना झै बदलिएको छ। सुभागात सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको अग्रसरतामा गुर्भाकोट नगरको 6, 7, 8 र 9 गरी चारवटा वडाका 3,000 घरधुरीका घर आँगनमै पिउने पानी पुगेपछि दिदी बहिनी, आमा बुहारी, नानी छोरीहरूको बिहानदेखि रातिसम्म डोको गाग्री खोला नदीसँगको पत्यार लाग्दो सङ्घर्षका पाटाहरू मेटिएका छन्। 3,251 घरधुरीलाई शुद्ध पिउने पानी र सरसफाईको सेवा प्रवाह गर्ने उद्देश्यबाट खानेपानी आयोजना 2079 श्रावण 6 गते निर्माण सम्पन्न भई 2079 भाद्र महिनादेखि तत्काल 2,781 उपभोक्ताको घर घरमा खानेपानी धारा वितरण भएसँगै भेरी नदी, गोचे खोला, स्थानीय खोला, कुवा, मुहानबाट सिधै गाग्रीमा भरेर पानी पिउन पर्ने, घन्टौँ लाइन लाग्नु पर्ने, पानीकै कारण बिरामी रोगी हुनुपर्ने दुर्दशाको युग अन्त्य भएको छ। जनसङ्ख्या वृद्धिको चाप पनि वृद्धि हुँदै गयो। नगरपालिका बिस्तारै बिस्तारै सहरीतर्फ पनि विकास हुँदै गयो। जनतालाई प्रत्यक्ष स्वच्छ पिउने पानीको प्रतिपूर्ति गराउनको लागि यसरी यहाँको आवश्यकतालाई महसुस गरेर यो खानेपानीको आयोजनाको आवश्यकता रहेको हो। यहाँ स्रोतको लागि आत्मनिर्भर हुनुपर्ने कि भेरीमा कि स्रोत सतहको पानीको मुहानहरूमा पानीको आत्मनिर्भर हुनुपर्ने, घन्टौँ पैदल हिँडेर मात्रै खानेपानीको व्यवस्थापन गर्न सकिने, यदि खानेपानीको सार्वजनिक धारामा पनि 3-4 घन्टासम्म पालो कुरेर पनि एकदमै खानेपानी पुर्याउन नसक्ने अवस्था थियो यहाँको यी आयोजना सञ्चालन भएका वडाहरूमा। त्यसको आवश्यकता परिपूर्ति गर्नका लागि र नागरिकलाई स्वच्छ पिउने पानी पुर्याएर पानी जन्य रोगबाट बच्नका लागि नगरपालिकाले यो खालको आयोजनाको आवश्यकता ठहर गरेर आयोजना सञ्चालन भएको छ। विक्रम सम्मत 2075 सालमा गुर्भाकोट नगरपालिकामा दर्ता भई गुर्भाकोट 8 खैरेनीमा कार्यालय रहेको सुभागाट सहरी खानेपानी संस्थाका पदाधिकारीको 4 वर्षको अथक मेहनत, चुनौती र बाधाहरूका बीच कुल 62,48,92,715 रुपैयाँ लागतमा वृहत खानेपानी आयोजना सम्पन्न भएपछि खानेपानीको अभावबाट यहाँका नागरिक मुक्त भएका छन्। एसियाली विकास बैङ्क अनुदान सहयोगमा नेपाल सरकारको 70% अर्थात् 43,74,24,900 रुपैयाँ अनुदान, नगर विकास कोष ऋण लगानी 25% अर्थात् 15 करोड
62,23,000 रुपैयाँ र लाभान्वित हुने उपभोक्ताबाट 5% अर्थात् 3,12,44,000 रुपैयाँमा यो आयोजना सम्पन्न भएको हो। 2076 असार 30 गते खानेपानी मन्त्रालय अन्तर्गत खानेपानी तथा थल व्यवस्थापन विभाग आयोजना व्यवस्थापन कार्यालय पानी पोखरी काठमाडौँ र निर्माण कम्पनी आशिष सिएबी प्रेरा जेवी बीच ठेक्का सम्झौता भएको थियो। राष्ट्रिय स्तरको प्रतिस्पर्धाद्वारा 62,48,92,715 रुपैयाँमा ठेक्कामा गई 2079 श्रावण 6 गते निर्माण सम्पन्न भई तत्काल 4 वडाका करिब 3,000 घरधुरीमा प्रशोधित शुद्ध र सफा पानी पुर्याएको छ। कयौँ योजनाहरू आए, यी योजनाहरू विफल भए, यो चाहिँ हुँदै हुँदैन, सफल हुँदैन, तिमीहरू चाहिँ एउटा चाहिँ नौटोकी मात्रै नाटकमा चाहिँ रचना गरेका छौ, त्यो चाहिँ सफल हुँदैन भनेर धेरैजसो चाहिँ मान्छेहरूको चाहिँ भावना थियो। पछि बिस्तारै बिस्तारै मान्छेहरूमा त्यो कुराप्रति चाहिँ शुद्ध खानेपानी खानुपर्छ र शुद्ध पानी खायो भने हामी निरोगी हुन्छौँ, रोग लाग्दैन, बिरामी होइन भन्ने किसिमको चाहिँ भावना पैदा गराएर हामीले टोल टोलमा ठाउँ ठाउँसँग विभिन्न जहाँ गाउँ गाउँमा गएर यस्तै भेला सरसल्लाह छलफल गोष्ठी जस्ता चाहिँ गरेर हामीले यो चाहिँ कुरालाई चुनौतीको रूपमा चाहिँ सफल गर्न सक्यौँ र चाहिँ यस्तो यो चाहिँ गरिब बस्तीमा यस्तो किसिमको चाहिँ काम सफल गर्नु ठुलो चाहिँ एउटा उपलब्धि हो भन्ने मलाई लाग्छ। सुभाकाट सहरी खानेपानी तथा सरसफाई आयोजना मार्फत गुर्भाकोट नगरपालिकाका 4 वडामा 20 वर्षसम्म करिब 6,500 घरधुरीलाई शुद्ध पिउने पानी प्रवाह गर्न सक्ने डिजाइन भएको यस संस्थाले हाल वडा नम्बर 8 खटाङ र 9 किचमा पानीको मुख्य स्रोत सङ्कलन प्रशोधन र पम्पिङ स्टेसन निर्माण गरिएको छ। आयोजनाका 3 प्रशोधन केन्द्र 5 सम्पवेल अर्थात् पानी स्रोत केन्द्र र 8 पानी स्टोरिङ केन्द्र आरबिटी निर्माण गरी 11.9 लाख लिटर क्षमताको पानी जम्मा हुने गरेको छ। घर घरमा धारा मार्फत पानी पुर्याउन 130 किलोमिटर वितरण पाइपलाइन जडान गरिएको छ भने 17 किलोमिटर पानी ट्रान्समिसन मेन लाइन जडान गरिएको छ। सुरुवातका चरणमा स्थानीय स्तरबाटै शुभघाट खाने पानी बृहत योजना सम्भव नहुने, बजेट जुट्न नसक्ने र यसको भविष्य नै नरहेको भन्दै आलोचना नगरिएका होइनन्। तर संस्थाका पदाधिकारी र कर्मचारीको दृढ संकल्प र निर्माण कम्पनी तथा परामर्शदाताको अथक मेहनतले असम्भव योजनालाई 3 सम्भव बनाएर घर घरमा पिउने पानी पुर्याएको छ। यो 15,000 चाहिँ नउठाएसम्म हाम्रो योजना नै सम्झौता हुने थिएन। जनतालाई पनि मेरो लगानी पनि छ यो हाम्रो भन्ने चाहिँ अपनत्व गराउनका लागि हामीले जनताबाट चाहिँ अनि जनताको पनि यहाँ सहभागिता छ है भन्ने देखाउनको लागि हामीले त्यसरी चाहिँ 5% दरले उठाएका हौँ र त्यो उठाउने बेला पनि हामीलाई धेरै गाह्रो भयो। तर सबै ठाउँबाट चाहिँ पैसा नउठे पनि हामीले ऋण सावट गरेर भने नि पुरा गरेर हामीले चाहिँ अनि योजना चाहिँ सम्पन्न गऱ्यौँ। अहिले जनताले को घरमा चाहिँ धारको टुटी खोल्दा बित्तिकै पानी झर्ने चाहिँ अवस्थामा ल्याउनलाई धेरै चुनौती थियो, त्यो चुनौती पार गरेर हामीले चाहिँ यो योजनालाई चाहिँ सम्पन्न गराएको छौँ। यस आयोजनालाई मूर्त रूप दिन स्रोतबाट उत्पादन भएको 1,190 घनमिटर क्षमताका 7 पानी सङ्कलन केन्द्र र 3 खाने पानी प्रशोधन केन्द्र निर्माण गरिएका छन्। गुर्वाकोट 8 खटाङ स्थित मुख्य पानीको स्रोत केन्द्रबाट सङ्कलन प्रशोधन गरिएको पानी गुर्वाकोट 7 खानी डाँडामा पम्पिङ गरिएको छ। 7 र 8 पानी वितरण हुने यस ठाउँको ट्याङ्कीमा 6 लाख लिटर पानी सङ्कलन हुने क्षमता रहेको छ। यहाँबाट हाल वडा नम्बर 7 571 घरधुरी र वडा नम्बर 8 893 घरधुरीका घर घरमा पाइपलाइनसँगै धारा जडान भई शुद्ध पिउने पानी वडावासीले उपभोग र प्रयोग गरिरहेका छन्। घरमा धारा आउँदा धेरै सुविधा भएको छ।
त्यो भेरीको पानी खान बाध्य थियौँ अनि यो बर्खाको समयमा त्यो हिलोसहितको पानी चाहिँ कपडाले छानेर चाहिँ खानु पर्थ्यो। पानीको पहिला साह्रै दिक्कत थियो, टाढटाढो जानु पर्थ्यो, अब घरमा हुनाले अब धेरै सुविधाहरू छ अनि राम्रो छ सबैलाई, अब घरमै उपलब्ध भइरहेको छ। अब भनौँ टाढा टाइम खर्चेर जानु पर्दैन, टाइम अब सदुपयोग हुन्छ। खटाङ स्थित पम्पिङ स्टेसनबाट वडा नम्बर 6 को बडा खोलीमा निर्माण गरिएका दुईवटा आरबिटी पानी प्रशोधन केन्द्र र नक्कले स्थित एक पानी भण्डारण केन्द्र आरबिटीबाट यस वडाका 766 घरधुरीका घर घरका धारामा शुद्ध पिउने पानी पुगेको छ। दैनिक 2,70,000 लिटर पानी जम्मा हुने क्षमता रहेको छ, जसका कारण यो वडामा विगतका वर्षमा घन्टौँ पैदल हिँडेर बिहानै भालेको डाँकोसँगै गाग्री डोका बोकेर स्थानीय कुवामा लाइन लागेर पिउने पानी ल्याउनु पर्ने झन्झट सदाका लागि बिदा भएको छ। हामीले हस्तान्तरण पनि भइसक्यो पानी, अब जसरी पनि हामीले सम्पन्न गरिसक्यौँ। चुनौतीहरू त धेरै थिए पहिला होइन, अहिले पनि अब यसो गर्व लाग्छ कि अब हामीले पनि सञ्चालन समितिमा रहेर टोल टोलमा पानी गाउँ गाउँमा पानी पुर्याएकोमा सबैजनाहरू खुसी नै हुनुहुन्छ। एक दुईजना त हुनुहोला अब त्यो यसो उसो भन्ने मान्छे त भइहाल्छ नि। त्यसमा पनि आगामी दिनमा चुनौती त छ, तर पनि हामीले जसरी पनि विकल्प आय स्रोतको विकल्पहरू खोजेर भए पनि हामीले जसरी पनि पानी खुवाउनेछौँ भन्ने हाम्रो प्रतिबद्धता छ। घरका महिला दिदी बहिनी र साना साना स्कुले नानीहरूका लागि पानीका दुःखदायी दिनको अन्त्य भएको छ। स्थानीयले धाराबाट खेर गएको बगेको र फुर्सदमा यही पानी प्रयोग गर्दै घर घरमा करेसा बारीको स्थापना गरी आफूलाई खान पुग्ने तरकारी खेती समेत गर्दै आएका छन्। पानी ल्याउन त 4 बजे उठ्नु पर्थ्यो, पहिले 8-9 बजे पनि आइहिन्थ्यो जेठ मासको बेला त। सिमी टमाटर काङ्रा लगाइआउँछ हुने केही हुन सर, त्यहाँदेखि धेरै दुःख हुन्थ्यो सर। कुर्नु पर्थ्यो, 1-2.5 घन्टा कुर्नु पर्ने, टाढा गएर पानी ल्याउनु पर्ने। अब आजभोलि त अब यो कोही बेला यो पाइप पटाउने आएको पानीले गर्छु र घन्टौँ लगाएर पनि हामीले नुहाउन धुनुको लागि कपडा धुनुको लागि हामीले चाहिँ धेरै टाढा जानु पर्थ्यो, खोलाको किनारमा जानु पर्थ्यो। अहिले चाहिँ हामीलाई हालै चाहिँ ए पानीले गर्दा हामीले घरमै नुहाउने धुने हात मुख धुने अनि पूर्वाकोट नौकिच स्थित भेरी नदी छेउमा निर्माण गरिएको पम्पिङ स्टेसनबाट दुईवटा पानी स्टोरिङ ट्याङ्की आरबिटीबाट बोटेचौर बजारवासीलाई आसपासका बस्ती र वडा नम्बर 4 को वडा कार्यालयसँगै बुर्भाकोट बहुमुखी क्याम्पस गरी 702 घरधुरीका घर घरमा पिउने पानी विस्तार गरिएको छ। यस वडाको पानी ट्याङ्की 3,20,000 लिटर क्षमताको रहेको छ। यो स्थानबाट 20-25 लिटर प्रति सेकेन्ड पानी उत्पादन हुन्छ। बजारका घर घरमा पिउने पानी पुगेपछि बोटेचौर बजारवासीलाई विगतको गोचे खोला, भेरी नदी र स्थानीय खोलाबाट घन्टौँ लगाएर गाडीमा बोकेरै पानी पिउनु पर्ने सङ्घर्षका दिनहरूको जमाना सकिएको छ भने घरभित्रै धाराबाट आउने पानी पिउनु पर्ने युगको सुरुवात भएको छ। छेलसालमा यहाँ आउँदाखेरि भालु खोला भन्ने ठाउँबाट 3 धाराको लागि यहाँ छ भनेर हामीहरूले मा आउनु बेला त्यो 3 धारामा पालो शान्ति पानी खान्थ्यौँ गाडीमा बोकेर, कहिले गोचे खोला, कहिले धागेचरी, अनि कहिले यहाँको भेरीबाट बोकेर गाडीमा ल्याएर हामीहरूले पानी खान्थ्यौँ। आएर हामीहरूले यत्र घरहरू यो बुढेचौरका घर बनाएको सबै गाडीमा बोकेर कन्नमा बोकेर ल्याएर बनाएको घरहरू नि पहिला त हामीले धारा सुकेर यता घुते खोलाबाट ल्याउँथ्यौँ, चिसा पानीबाट ल्याएर खान्थ्यौँ, यता माथि माथिल्लो भालखोलामा पुग्थ्यौँ पहिला सुरुमा त। अहिले चाहिँ घरै धारा आउँथ्यो, कहीँ गएको छैन। कपडा धुन त अनि कपडा डोगामा कपडा हालेर भेरी जान्थ्यौँ, अहिले त धेरै सुविधा छ अनि अचल त निद्रा लाग्छ। पहिला त पानीको लागि निद्रै लाग्दैन थियो, बिहानै 4 बजे उठ्नु पर्थ्यो, अहिले त अनि घरै पानी आउँछ, पानीको लागि त दुःख, पानी बिहान चाहिँ केही छैन। शुभघाट खाने पानी आयोजनाबाट सरदर प्रति सेकेन्ड 40-50 लिटर पानी पठाउने क्षमता रहेको छ। सहरी विकास मन्त्रालयद्वारा नेपाल सरकारको 70% लगानी, नगर विकास कोषको 25% ऋण लगानी र 5% स्वयं उपभोक्ताको सहभागिता लगानी रहने गरी त्रिपक्षीय बजेट संरचना मार्फत निर्माण भएको यस आयोजनाको पानी नेपाल गुणस्तर विभागको मान्यता प्राप्त ल्याब स्थापना
भर्ना गरी दैनिक पानी शुद्धिकरण जाँच गरेर मात्रै वितरण गरिन्छ। पानी प्रेसर फिल्टर प्रणालीबाट शुद्धिकरण गरिएको छ भने नेपाल ड्रिंकिङ वाटर स्ट्यान्डर्ड अनुसार शुद्धिकरण गरिएको छ। विगतमा दूषित धमिलो फोहोर र कीटाणुयुक्त पानी पिउने बोटेचौर बजार, मेहलकुना बजार, बडाखोली बजार क्षेत्रका नागरिकले प्रशोधित र शुद्धिकरण गरिएको पानी घरमै पुग्दा महँगो दरमा प्याकिङ गरिएको मिनरल वाटर बोतल र जारको प्रयोग गर्नु परेको छैन। विभिन्न प्रकारका टेस्टहरू जस्तो तपाईँको डेली प्यारामिटर्सहरू हुन्छन्, त्यसपछि मन्थली प्यारामिटर्स हुन्छन्, ट्राइमन्थली हुन्छन् अनि एनुअल प्यारामिटर्स हुन्छन्। एउटा टर्बिडिटी भन्ने छ। टर्बिडिटी भनेपछि तपाईँको पानीको धमिलोपन, अनि त्यसपछि पानीको पिएच अम्लीयपन, अनि त्यसपछि त्यस लगायत तपाईँको पानीको कलर, टेस्ट, अर्डर, अनि त्यस्ता खालका प्यारामिटर्सहरू आउँछन्। तिन टेस्टहरू हामी चाहिँ डेली प्रत्येक सिस्टमको ट्यापबाट चाहिँ कलेक्सन सङ्कलन स्याम्पल सङ्कलन गरेर कलेक्ट गरेर चाहिँ त्यो टेस्ट गरेर त्यसको चाहिँ रिपोर्ट प्रकाशित गर्छौँ। हामी प्रत्येक वडामा एक एकजना मिटर रिडर छन्। महिनाको 1 गतेबाट हाम्रो रिडिङ सुरु हुन्छ। प्रत्येक उपभोक्ताको घरमा गएर हामीले ती बिल काटेर दिन्छौँ। पैसा दिनुभयो भने क्यासको बिल पनि दिन्छौँ। 10 दिनपछि छुट हराउँछ, महिना बितेपछि हर्जना लाग्छ भनेर सुझाव दिन्छ। एसियाली विकास बैङ्कको ऋण सहयोगमा नेपाल सरकार खानेपानी तथा थल व्यवस्थापन विभागको समन्वयमा आयोजना व्यवस्थापन कार्यालयबाट कार्यान्वयन गरिएको यस शुभाकाट सहरी खानेपानी तथा सरसफाई आयोजना जिल्ला स्तरीय, क्षेत्रीय, तेस्रो साना सहरी, दोस्रो साना सहरी हुँदै सहरी खानेपानीमा परिष्कृत भएको आधुनिक प्रविधियुक्त खानेपानी आयोजना हो। 9 सदस्यीय सञ्चालक समिति र 23 जना कर्मचारी कार्यरत रहेको यस संस्थाले शुद्ध पिउने पानी वितरण तथा सरसफाई मात्र नभई स्थानीयमा रोजगारीको प्रवर्धनमा पनि योगदान दिएको छ। यस संस्थामा प्राविधिक कर्मचारी 13 जना र लेखा तथा प्रशासनिक कर्मचारी 10 जना कार्यरत छन्। यस आयोजनाको ठूलो ऋण लागत भएकाले नगर विकास कोषको ऋणको किस्ता, लिफ्टिङ प्रणालीका कारण अधिक विद्युत खर्च, मर्मत सम्भार खर्च तथा सञ्चालन कर्मचारी खर्च सहित मासिक खर्च 25 लाखसम्म पुग्ने गरेको छ। जबकि यसको महसुलबाट मासिक आमदानी 12 लाखदेखि 13 लाखसम्म मात्र हुने गरेको हुँदा संस्था सञ्चालन र व्यवस्थापनमा आन्तरिक चुनौती संस्थाले बिहोर्दै आएको छ। जनशक्ति चाहिँ हाम्रो 2 फाँट छ, विशेष गरी होइन, एउटा प्राविधिक फाँट र अर्को लेखा तथा प्रशासनिक फाँट छ। प्राविधिक फाँटमा चाहिँ हाम्रो इन्जिनियर सहित प्लम्बरहरू, यसरी प्लान्ट अपरेटरहरू लगायत जेनेरेटर हाउसको सेक्युरिटी गार्डहरू सहित 14 जना प्राविधिक फाँटमा हुनुहुन्छ। त्यसै गरी यस कार्यालयतिर लेखा तथा प्रशासनिक क्षेत्रमा चाहिँ 4 वडाका लागि 4 मिटर रिडर सहित कार्यालय सहयोगी, क्यासियर, गार्ड सहित हामी यता 9 जना गरी टोटल जम्मा 23 जना कर्मचारी हाल यस संस्थामा कार्यरत छौँ। मुख्य विषय नै यही हो, हाम्रो सबै कुरा यही आय र व्ययमा डिपेन्ड गर्ने भएको हुनाले चाहिँ खर्चको कुरा गर्दाखेरि चाहिँ हाम्रो नगर विकास कोषलाई मासिक रूपमा तिर्नुपर्ने किस्ता, त्यसपछि मासिक रूपमा पम्पहरू, प्लान्टहरू अपरेट गर्नलाई चाहिने विद्युत खर्च, त्यसै गरी मर्मत सम्भार खर्च, कर्मचारी खर्च गरी जम्मा करिब करिब 25 लाख बराबरको खर्च रहेको छ भने यता आम्दानीको कुरा गर्दाखेरि चाहिँ हामीले जम्मा 2800 घरधुरीबाट मासिक 12-14 लाखसम्म मात्र आम्दानीको रूपमा प्राप्त गरिरहेका छौँ, जुन चाहिँ हामी लगभग झन्डै 10 लाख रुपियाँ माइनसमै काम गरिरहेको अवस्था छ हामी अहिले। आयोजनाले सशुल्क पानी वितरणसँगै नगर विकास कोषले तोकेको न्यूनतम महसुल दर रेट मासिक 6 युनिटको 240 रुपैयाँ कायम गर्नुपर्नेमा संस्थाले न्यूनतम 8 युनिटको 240 रुपैयाँ लिई 2 युनिट बराबरको पानी सहुलियत प्रदान गरेको छ।
यस्तै एसियाली विकास बैंकै प्रतिफलमा आधारित सहयोग कार्यक्रम अन्तर्गत 4 वडामा 360 घरमा शौचालय निर्माण र 429 घरधुरीमा अनुदानमा धारा वितरण गरिएको छ। देशका धेरै स्थानमा खाने पानीका ठूला आयोजना सस्ता र निर्माण कम्पनीले समयमा काम नगरी असफल र बन्द भइरहँदा शुभकाट सहरी खाने पानी आयोजना निर्धारित समयमै काम सकेर घर घरमा धारा सहित पानी पुग्दा संस्थाका पदाधिकारी मात्रै होइन उपभोक्ताहरू समेत दङ्ग छन्। त्यो भन्दा दङ्ग छन् जो हिजोका दिनमा भेरी नदी, गोचे खोला र स्थानीय खोला कुवाबाट डोकोमा गाग्री राखेर थाप्लोमा नाम्लोले बोकेर घरभित्र पानी ल्याउनेहरू। यो पानी ल्याउनलाई हामी समितिका बगाल अथवा यहाँका जनप्रतिनिधि, यहाँका जानमन बुद्धिजीवीहरूलाई धेरै कठिनाइ भयो। किनभने जनताले भने कि अब यो पानी सफल हुँदैन, हामी पानी पैसा दिन्नौँ भनेर भने, तत्पश्चात पनि हामीले उनीहरूलाई धेरै किसिमले सम्झाइ बुझाइ गरेर यो पानी ल्याउनु पर्छ, तपाईँहरूलाई सोच छ र एउटा सुदृढीकरण गरेको पानी गरेर पानी खान मिल्ने भयो, तपाईँहरूलाई यस्तो स्वच्छ खाने पानीको लागि हामीले प्रयास गरिराखेका छौँ दिनुहोस् भनेपछि बुझ्दै जाँदा बुझ्दै काम सुरु भयो। काम सुरुवात भइसकेपछि यतातिर काम पनि चल्दै गऱ्यो, यतातिर हामीले पैसा उठाउने काम पनि गर्दै गऱ्यौँ र हामीले नगरपालिकाबाट ऋण पनि लियौँ, कता कताबाट मिलाएर अहिले यो पानी शुभकाट सहरी खाने पानी सफल भएको छ। पञ्चायत गाविस हुँदा तत्कालीन जनप्रतिनिधि राजनैतिक नेतृत्वले यी वडामा विभिन्न स्थान पानीका स्रोतबाट पिउने पानी ल्याउने प्रयास गरे पनि सफल र स्थायी हुन सकेका थिएनन्। सफल भएका योजनाहरू पनि वर्ष दिनमै टुटफुट बिग्रेर भत्केर बन्द भइसकेका इतिहास थिए। विगतका असफल आयोजनाकै कारण शुभकाट सहरी खाने पानीलाई विश्वास गर्नु र पत्याउनु फलामको चिउरा चपाउनु सरह नै थियो। करोडौं पैसा उपभोक्ताबाट जुटाउनु पर्ने, समयमा काम सक्नु पर्ने, विभिन्न भौतिक संरचना निर्माण गर्न, पाइपलाइन गाड्न तथा स्थानीय जनतासँग सहकार्य गरेर 4 वडाका हरेक टोल र बस्तीमा शुद्ध पिउने पानी पुर्याउनु पर्ने भेरी नदीको तल्लो तटीय क्षेत्रबाट उच्च भागमा लिफ्टिङ गरी घर घरमा वितरण गर्नुपर्ने चान्चुने योजना, सपना र आँट पक्कै थिएन। त्यसमा पनि प्रत्येकको दैलोमै शुद्ध पिउने पानीको धारा पुर्याउन र त्यसका लागि जनमानसमा विश्वास पैदा गर्न समिति रात दिन नभनी हात धोएर लाग्नुपर्ने अवस्था समेत थियो। यो शुभकाट सहरी खानपानी आयोजना विशेष गरी गुरुबाकोट नगरपालिकाको 6, 7, 8, 9 गरेर 4 वडामा प्रारम्भिक सर्वेक्षण चाहिँ 3200 घरधुरीको गरेको थियो। अहिले त्यति नभए पनि 3000 हारिमा हाम्रो उपभोक्ताहरू हुनुहुन्छ। विशेष गरी पहिला सर्वे भएको चाहिँ 3200 घरधुरीलाई पानी पुग्ने गरी त्यो खालको वितरण हुने गरी त्यो खालको डिजाइन भएको थियो। शुभकाट खाने पानी आयोजना शुभारम्भ सम्पन्न र आर्थिक स्रोत व्यवस्थापनमा विक्रम सम्मत 2073 सालदेखि नै अभिभावकत्वका रूपमा गुर्भाकोट नगरपालिकाले प्रत्यक्ष अप्रत्यक्ष सहयोग गरेको छ। 2073 सालमा सर्वे भएको आयोजना नै असफल हुने अवस्थामा पुगेपछि नगर कार्यपालिकाले नै सर्वदलीय र राजनैतिक छलफल आह्वान गरी नगर उपप्रमुख मैना विकलाई संस्थाको अध्यक्ष बनाएर आयोजनाको श्री गणेश गरिएको थियो। उपभोक्ता सहभागिता लगानी 5% जनताबाट संकलन नहुँदा नगरपालिकाको सापटी ग्लोबल आयामी बैंकको ऋण र विभिन्न व्यक्तिको सापटी सहयोगबाट यसको जगको सुरुवात भएको इतिहास छ। चुनौतीका पहाड छिचोलेर अगाडि बढेको नगरमै अहिलेसम्मकै ठूलो खाने पानी आयोजना सम्पन्न भई घर घरमा पिउने पानी पुगेपछि स्थानीय सरकारलाई वर्षेनी खाने पानीमा साना ठुला योजना बजेट विनियोजन गर्नुपर्ने, पाइप वितरण गर्नुपर्ने, योजना मर्मत सम्हार सुधार गर्नुपर्ने अवस्थाको अन्त्य भएको छ। मेरोमा तिनवटा साबी तिनवटा वडा 6, 7 र 8 चाहिँ
मुख्य लक्ष्य गरी योजना तयार गरेको थियो। त्यसपछि हामी संघीयता पश्चात हामी म योभन्दा अगाडि पनि पुनर्निर्वाचित भएको प्रमुख निर्वाचित भएको थियो गुल्मा नगरपालिकामा। त्यसपछि हामीले अब यो पानीको समस्या जोडियो कि वडामा फेरि नौ नौमा पनि समस्या छ भन्ने हाम्रो बुझाइले पछि त्यो वडालाई पनि थपेर चार नौवडा बनाएर यसो काम चाहिँ हामीले चाहिँ सुरुवात गरेको हो। 2076 सालमा सायद यसो टेन्डर भएर काम चाहिँ ठेकेदारबाट सुरुवात निर्माण व्यवसाय कम्पनीले चाहिँ सुरुवात गरेको अवस्था चाहिँ हो। त्यसमा चाहिँ विशेष गरी 5% जनताको सहभागिता भनेपछि अब ठुलो एमाउन्ट पैसा उठाउनु पर्ने झन्डै झन्डै 72 करोडको योजनाको हो यो मलाई मेरो बुझाइमा मैले बुझाउँछ। त्यसमा चाहिँ अब 5% भन्दा झन्डै 3.5 करोड रुपियाँ यहाँ लक्ष्य गरेको घरधुरी भनेको 3,000 कति घरधुरी छ। त्यो 3,000 घरधुरीबाट हामीले 3.5 करोड रुपियाँ उठाउनु पर्ने अवस्था चाहिँ थियो। त्यस बेला चाहिँ अब सबै राजनीतिक दलहरू जनप्रतिनिधिहरूको सबैको साथ सहयोगले अब नगरपालिकाको पनि आफ्नो विशेष खालको रोल आवश्यक परेको खण्डमा कहिले हामीले सापटिक रूपमा पनि पैसा दिएको अवस्था चाहिँ छ। तत्काल पैसा नहुँदा र टेन्डर गर्नु पऱ्यो पैसा जम्मा नभएपछि टेन्डर नहुने अवस्था आयो। नगरपालिका त्यो खालको चाहिँ एउटा भूमिका निर्वाह गरेर यो निर्माण भयो योजना चाहिँ निर्माण भयो सम्पन्न पनि भइसकेको अवस्था चाहिँ छ। गुर्भाकोट नगरपालिका सहरीकरणको रूपमा विकास भइरहँदा पिउने पानीको समस्या र अभाव आम नागरिकले महसुस गरिरहेका बेला यो आयोजना वरदान साबित भएको छ। जनसङ्ख्या चाप बढ्दो, सहरीकरणमा वृद्धि, जनतामा स्वच्छ पिउने पानीको प्रत्याभूति नहुनु, पानीको हाहाकारमा शुद्ध घर घरमा शुद्ध पिउने पानीको आवश्यकता महसुस सबैमा थियो। पानीका लागि भेरीको स्रोत, भूमिगत स्रोत, घण्टौ पैदल हिँडेर व्यवस्था गर्नुपर्ने, सार्वजनिक धारामा 3-4 घण्टासम्म लाइन लाग्नुपर्ने र पानीजन्य रोगबाट ग्रसित हुनुपर्ने यहाँको दैनिकी थियो। यिनै कालखण्डबाट जनतालाई स्वच्छ, शुद्ध र प्रशोधित पिउने पानीको आवश्यकताको परिपूर्ति, नागरिकलाई सहज पानी व्यवस्था र पानीजन्य रोगहरूबाट मुक्त गर्न आयोजनाका रूपमा सुभकाट सहरी खाने पानी सुरु भएको थियो। यो आयोजना 20 वर्षपछिसम्म बढ्ने जनसङ्ख्या र मानवीय चापको क्षमता पूर्व मूल्याङ्कन गरी 20 वर्षपछिको जनसङ्ख्यालाई समेत थेग्न सक्ने क्षमतामा पानी पुर्याउन सक्ने वृहत र बहुआयामिक विकास हो। आयोजना 20 वर्षपछि वृद्धि हुने जनसङ्ख्यालाई पुग्न सक्ने गरी यसको सर्वे डिजाइन भएर संरचना निर्माण भएका छन्। प्रारम्भिक सर्वेको बेलामा 3251 घरधुरीलाई पानी पुर्याउने र पानी प्राप्त गर्न सकिन्छ भन्ने सर्वेमा थियो। अहिले करिब 2800 घरहरूमा पानी सञ्चालन भएको छ र अबको दिनदेखि 20 वर्षसम्मको वृद्धि हुने जनसङ्ख्यालाईसम्म यसले थेक्न सक्ने पानीको रूपमा यो दीर्घकालीन रूपमा यो आयोजना सम्पन्न भएको छ। यसले त्यति समयसम्म पनि पानी खपत हुन सक्ने अवस्था छ। यसलाई दिगो र दीर्घकालीन रूपमा अगाडि लैजानका लागि अन्य वडाहरूमा पनि यसको विस्तारका लागि जस्तै गुर्बाकोट नगरपालिकाका अरू 5 वडामा पनि गङ्गामाला खानेपानी आयोजना भनेर प्रस्ताव भएर सर्वे डिजाइन भएको छ। त्यो सँगसँगै यो खानेपानीबाट हामीले पानीको उद्योग सञ्चालन गरेर पानीलाई वितरण गरिसकेपछि उद्योग गरेर यसो थप आम्दानी बढाउन सक्यौँ भने नगर विकास कोषको ऋणलाई घटाउने, त्यसै गरेर नागरिकहरूबाट प्राप्त गर्ने महसुसलाई घटाएर पानीको महसुस दरलाई एकदमै न्यून गर्ने पनि लक्ष्य लिएका छौँ। नगर विकास कोषको 25% लगानीको 15,62,23,000 रुपैयाँमा वार्षिक ब्याज पुँजीकृत भइसके पश्चात कुल सावाको मासिक करिब 13 लाख किस्ता तिर्नुपर्ने यो आयोजना अहिले ऋणात्मक रूपमा चलिरहेको छ। स्थानीय तहमा पिउने पानीको पहुँचका साथै रोजगारी समेत सृजना गरेको यो आयोजनाबाट संस्थाले भावी दिनमा उपभोक्ता बढाउने, पानी उद्योगका रूपमा सुरु गर्ने तथा आम्दानीका अन्य माध्यमहरू खोजी गरी नगर कोषको ऋण समयमै चुक्ता गरी खाने पानीको महसुल कम गरेर उपभोक्तालाई राहत दिने योजनामा छ। यहाँको वृहत यस आयोजनामा संस्थाको नेतृत्वसँगै आम उपभोक्ता,
नगर कार्यपालिका, जनप्रतिनिधि, वडा अध्यक्ष, राजनैतिक दलको सहकार्य, समन्वय र साझेदारीमा विभिन्न खाले चुनौती, व्यवधान र अप्ठ्यारोका बीच सफल भएको छ। वर्तमान चुनौती र आर्थिक समस्यालाई समाधान गर्दै आजका पुस्ताले भावी पुस्ताका लागि स्वच्छ, सफा र गुणस्तरीय पानी घर आँगनमै उपभोग गर्न सकिने विकासको नासाको रूपमा जोगाउनु हामी सबैको दायित्व देखिन्छ।